कहाँ भागेको कान्छी नुहाउनु पर्छ यहाँनिर यी कुप्पे त नुहाउनु पर्छ अब कहाँ भाग्दैछ ए कहाँ भाग्दैछ यहाँनिर यहाँ कान्छीहरू नुहाइ पनि सक्यो हाम्रो निक्कु र म्याक्कु सक्यो नुहाएर हेर कामेको विचार अम्मै कहाँ यहाँनिर हिँड छिटो हिँड बोक्नु भनेको होला अरूभन्दा पनि त्यो छोड्ने कुकुर छोड्ने बच्चा सानो मसिनो पालेर होइन बाटो बिचमा ल्याएर छोडिदिने त्यो मान्छेहरूलाई चाहिँ त्यस्तो चाहिँ नगरिदिउँ है त्यो चाहिँ बहुत ठुलो पाप हो एउटा पालेपछि ठिक ठाउँले होइन ठिक ठाउँमा राखेर ठिकसँग पाल्नुपर्छ नपाल्नु होइन त्यस्तो त्यो मसिनो दुध खाने बच्चा कुकुरहरूलाई कहाँ बाटो बिचमा ल्याएर छोडिदिने त्यो त पाप हो नि त होइन र हेलो मेरो प्यारो साथी दाजुभाइ दिदी बहिनी सबैलाई सेवारो सेवान्ने फ्यापुलो छ्याजेलो खाम्रिमो नमस्कार है अनि तपाईँहरूको नयाँ सालहरूको दिनहरू राम्रो बित्दा होला है एकदम राम्रोसँग जाओस् एकदम सधैँ खुसी सुखसँग बितोस् तपाईँहरूको हरेक दिन नयाँ साल होइन त्यही भन्नु चाहन्छु अन्त आज चाहिँ हाम्रो के छ भन्दा प्लानिङ चाहिँ हामी पर बारीमा जानेछौँ त्यसपछि टमाटर अनि फर्सी अरू के हुन्छ त्यो रोप्नुको लागि प्लानिङ भइरहेको छ है आज चाहिँ अन्त सो त्यही देखाउने छु आजको दिनमा चाहिँ तपाईँहरूलाई होप यु गाइस इन्जोय इट है हेर्नुहोस् यही हो बिउ चाहिँ यो टमाटर र फर्सीको बिउ हो होइन अन्त यसलाई चाहिँ अब ठिक जग्गामा तलाउनु जाँदैछौँ मिन्स रोप्नु जाँदैछौँ अगाडि कुट्टे बोकेर रेडी हुनुहुँदैछ अब हाम्रोमा जानुपर्छ आइछ हाम्रोमा जान्छ अब यो दुईटा आइज र साथीभाइ हो यो टमाटर र यो काँक्रा रोपेको चाहिँ देखाउनु पाइनँ किनकि म चाहिँ घाँस ल्याउनु गएको थिएँ कि अन्त बुढीले अघि रोपिहालेछ यहीँतिर रोपेको छ त्यही हो त्यो चाहिँ देखाउनु पाइनँ त्यसको लागि चाहिँ सरी है अन्त यता देखाइदिन्छु नि त अब के गर्नु अघि रोपिदिइहालेछ ए घाँस ल्याउनु गएको थिएँ नि त यिनीहरूको लागि मामु गरम त यो चाहिँ मेरो बुढीको दिदी आम्मा गतिलो भइसकेको छ है यता फेरि बहिनी छ अर्को गर्भवती हुनुहुन्छ अहिले ऊ चाहिँ त्यही हो अब घर गएर हेरौँ के हुन्छ त्यो देखाउँछु होइन अब यो टमाटर फर्सीहरू रोपेको चाहिँ देखाउनु पाइनँ किनकि अघि रोपिदिइहालेछ हो यो कुट्टे चाहिँ छोडेको यसरी रोपिदिएको छ यिनीहरू चाहिँ टमाटरहरू हो अघि देखाउनु पाइनँ रोपेको है साथीभाइ हो त्यसको लागि चाहिँ सरी त्यो फर्सी है अन्त यिनीहरू पनि टमाटरै हो यो चाहिँ तपाईँको मुलाको बिउ अन्त इस्कुस पनि मजाले आएछ यो पालि चाहिँ मचानमा पनि है कुद्नु थाल्यो लरा अब चाहिँ र गाइस तपाईँहरूले यो देख्नुहुँदैछ नि दुईवटा क्युट पप्पीहरू यो चाहिँ माथि कुनै मान्छेहरूले होइन गाडीबाट लिएर रोडमा छोडेको रहेछ अन्त तर यो माथि बहिनीले राखिदिएको रहेछ कि अन्त यसलाई चाहिँ कसैले नपाल्ने भएर चाहिँ हामीले पाल्ने निर्णय गऱ्यौँ होइन किनकि यो चाहिँ बहिनीहरू हो नि त सो यिनीहरूलाई चाहिँ अब म पाल्छु होइन एकदम र अब मान्छेहरूलाई यही भन्नु चाहन्छु होइन यो पाल्नु सक्दैन भने चाहिँ नपाल्नुहोस् होइन यस्तो अब हेर यस्तो नानी यिनीहरूलाई केही थाहा छैन यो बच्चा होइन यस्तोहरूलाई चाहिँ कसरी ल्याएर चाहिँ छोड्नु सक्छ तपाईँहरू बाटोतिर होइन सो त्यस्तो चाहिँ नगरौँ होला होइन कुकुर पालेपछि एउटा
ढङ्गसँग पाल्नु होला। मान्छेहरूलाई त्यही भन्छु, यस्तो पाप चाहिँ नगर्नुहोस् क्या। यिनीहरूलाई चाहिँ हामीले नुहाइदिँदैछौँ। अब कहाँ भागेको कान्छी? नुहाउनु पर्छ यहाँनिर। यी कुप्या त नुहाउनु पर्छ अब। कहाँ भाग्दैछ? कहाँ भाग्दैछ? कहाँ भाग्दैछ? यहाँनिर। यहाँ दुईजना निक्कु र म्याक्कु। निक्कु भागेको छ। फाइनली कान्छीहरू नुहाइ पनि सक्यो। हाम्रो निक्कु र म्याक्कु सक्यो नुहाएर। हेर कामेको विचार। र फिलहाल चाहिँ साथीभाइ हो जाँदैछु जङ्गल फेरि सोतर ल्याउनु। आज चाहिँ उयो पनि छ, कता गयो? पप्पीहरू पनि छ दुईवटा। पर पप्पी पनि छ आज दुईवटा। धन्न घाम चाहिँ अघिसम्म डरलाग्दो घाम लागिरहेको थियो कि आज चाहिँ धन्न अलिक हरायो। अम्मै कहाँ यहाँनिर हिँड छिटो हिँड। बोक्नु भनेको होला, बोक त। आइज अनि साथीभाइ हो मैले चाहिँ अघि जङ्गलमा गएर भिडियो गर्नु पाइनँ होइन, किनकि त्यहाँ गएर चाहिँ मुडै अर्कै भइहाल्यो होइन। त्यो जुन चाहिँ मैले तपाईँहरूलाई देखाएको थिएँ दुईवटा सानो कुकुरको बच्चाहरू पाल्छु भनेर, अन्त त्यो पनि लगेर गएको थिएँ होइन। तर त्यहाँ जङ्गलमा गएर चाहिँ अर्कै भयो। के भयो भन्दा चाहिँ एक्चुअली हाम्रो मम्मीले चाहिँ अब त्यो छौरी हो, अब अलिकति पाल्नु हुँदैन कस्तो, अब त्यस्तै कुराहरू भयो नि त। सो मेरो चाहिँ मुडै अफ भयो होइन। मलाई चाहिँ एकदम पाल्ने मन थियो नि त मेरो र उसको चाहिँ, तर त्यस्तो भइदियो अन्त सो गरिनँ मुडै अफ भएर होइन। अन्त त्यो बच्चाहरूलाई चाहिँ मैले ठिक ठाउँमै लगिदिएको छु। एउटा चाहिँ हाम्रै माथि अलि माथिको भाउजूहरूले राख्नुभएको छ होइन। अब मैले घरमै हुन्छ राख्नु भनेर उनीहरूले मन गर्यो एउटा राख्नु, एउटा राख्यो। एउटा चाहिँ माथि बहिनीहरूकोमै पुऱ्याइदिन्छु सही सलामत एकदम होइन। र अरूभन्दा पनि त्यो छोड्ने कुकुर छोड्ने बच्चा सानो मसिनो पालेर होइन बाटो बिचमा ल्याएर छोडिदिने त्यो मान्छेहरूलाई चाहिँ त्यस्तो चाहिँ नगरिदिउँ। त्यो चाहिँ बहुत ठुलो पाप हो। एउटा पालेपछि ठिक ठाउँले होइन ठिक ठाउँमा राखेर ठिकसँग पाल्नुपर्छ, नभए नपाल्नु होइन। त्यस्तो त्यो मसिनो दुध खाने बच्चा कुकुरहरूलाई कहाँ बाटो बिचमा ल्याएर छोडिदिने, त्यो त पाप हो नि त होइन र। सो त्यति हो। अन्त अहिले फिलहाल चाहिँ हामी जाँदैछौँ दोकान। अन्त दोकान चाहिँ किन भन्दा यदि नेक्स्ट भिडियो चाहिँ साथीभाइ मुकबाङको आउँदैछ हाम्रो होइन। अब फर्स्ट हामी अब सोचिरहेछौँ, अब फर्स्ट खेप होइन ट्राई गर्नेछौँ अब एउटा राम्रो भिडियो गर्ने। र त्यो पनि हेर्नुहोस् होला, त्यो पनि आउँछ होइन नेक्स्ट भिडियोमा। र भन्दै आजलाई चाहिँ यतिमै एन्ड गर्दैछु। अनि फेरि पनि सबैलाई होइन यो कुराले जानुपर्छ। अन्त सबैले सपोर्ट गरिदिनु होला होइन। जसरी अब माया दिनुभएको छ त्यसरी सधैँभरि दिनु होला। अन्त त्यति भन्न चाहन्छु फिलहाललाई चाहिँ। अन्त त्यही हो, फेरि भेटौँला नेक्स्ट भिडियोमा। सो सबैलाई सेवा र सेवा नै फ्याफुलो छ्याजुल्लो भन्दै बाई बाई गर्दैछु है त।